Hello, welcome everyone to the new video of the endometrial carcinoma. This is a part 3, and in this video tutorial we will talk about the diagnosis and management of endometrial carcinoma. So let's go through the diagnosis. So how to diagnose a patient of endometrial carcinoma? So in diagnosis, the best method of the diagnosis is, first of all, a patient of suspected patient you can do is endometrial biopsy. So endometrial biopsy suspected patient मा गर्न सकिन्छ. So endometrial biopsy मा के गरिन्छ त? Actually using a Sherman curate. यो गर्नको लागि endometrial biopsy कसरी लिने? Using a Sherman curate. र Sherman curate लाई के भन्छ त? PIPPLE पिपिली भन्छ. के भन्छ? पाइपिली भन्छ. सर्मन क्युरेटलाई के भन्छ त? पाइपिली भन्छ. सो सर्मन क्युरेटले हामी के गर्छौं त? इन्डोमेट्रियल बायोप्सी गर्छौं. एन्ड सर्मन पिपिल कस्तो हुन्छ भनेपछि इट इज एक्चुअली सफ्ट प्लास्टिक रिफिल भनेको जुन यु आर seeing the ball pen refill, जुन ball pen मा जुन refill हुन्छ त्यस्तै किसिमको refill हुन्छ. So you can see like this. So it is actually a refill like which has a cutting edge at its one point. So एक साइड तिर के हुन्छ र कटिङ एज हुन्छ र बाँकी साइड प्लास्टिक को रिफिल जस्तो हुन्छ. सो यसलाई के गर्नमा कसरी युज गरिन्छ कि लेट अस सपोज कि this is a uterus and this is actually vagina, this is cervix. So के गरिन्छ त? यो रिफिल लाई यो भित्र यसरी हालेर अनि यसलाई यस्तो र यस्तो गरिन्छ. यस्तो गरिदिने सेन्स कि यताबाट जति पनि स्याम्पल छ त्यसको क्युरेट गरेर बाहिर निकालिन्छ हैन र त्यसलाई स्लाइडमा हालिन्छ है. र एकचोटी यता पनि गरिन्छ. यता गरिनु भनेको यतातिरको साइड पनि लिइसक्यो र एकचोटी यस्तो गर्नु भनेको यतातिरको साइड पनि स्याम्पल लियो. सो यसलाई एक्चुअली अझै राम्ररी बुझौं. So in this picture you can see हामीले के गर्यौं? पिपिल लाई युटरस भित्र हाल्दियौं. इट इज अ रिफिल टाइप स्ट्रक्चर. एन्ड अब यसको कट एज इनले के गर्छ? यताबाट यसरी गरेर हामी बायोप्सी लिन्छौं यसरी र यसलाई अर्को साइडबाट हालेर यसरी बायोप्सी लिएर त्यसलाई स्लाइडमा बनाउँछौं. र यो गर्नको लागि कुनै अपरेसन थिएटर चाहिँदैन. इट इज एक्चुअली ओपीडी प्रोसिजर. सो ओपीडी मै यो गर्न सकिन्छ हैन. सो दिस इज अ भेरी गुड टेक्निक किनभने त्यस्तो खासै पेन पनि हुँदैन पेशेन्टलाई र इट इज एक्चुअली चिपर टेक्निक. ओपीडी प्रोसिजर हो, त्यही भएर यो टेक्निक सबभन्दा धेरै प्रिफर्ड गरिन्छ हैन. र यसको सेन्सिटिभिटी इज अराउन्ड 90%. सो 90% यसले एकदम राम्रो रिजल्ट नै दिन्छ. यसले अलमोस्ट 90% छ कि अलमोस्ट कि जुन ट्युमर छ ट्युमर सेलहरू हामी स्लाइडमा ल्याउन सक्छौं. सो दिस इज 90% चान्स कि यो टेक्निकबाट ट्युमर सेलहरू स्लाइडमा आउन सक्छ र हामी डायग्नोस गर्न सक्छौं हैन. तर अरु पनि मेथडहरु छन्. सो लेट्स गो टु अनदर मेथड. सो अनदर भेरी गुड मेथड इज फ्र्याक्सनल क्युरेटाज. एन्ड फ्र्याक्सनल क्युरेटाज चाहिँ त्यो ओपीडी प्रोसिजर यो भन्दा पहिला जुन हामीले भन्यौं पिपिले मेथडबाट जुन पिपिल युज गरेर जुन हामीले गरेको थियौं त्यो भन्दा पनि राम्रो टेक्निक छ फ्र्याक्सनल क्युरेटाज. यसमा के हुन्छ कि क्यान्सर सेलहरू आउने चान्स इज अलमोस्ट 95 to 99%. सो यसले के गर्छ? फ्र्याक्सनल क्युरेटाजले युटेरसको हरेक फ्र्याक्सन अफ पार्टबाट हरेक पार्टकोबाट यसले स्याम्पल ल्याउँछ र अलमोस्ट यसको स्याम्पलमा ट्युमरहरू पाउने चान्स 95 to 99% हुन्छ. र यसमा के गरिन्छ त? डाइलेसन गरिन्छ हैन. र यो गर्नको लागि एनेस्थेसियाहरू युज गरेर गरिन्छ. सो इट इज एक्चुअली ओटी प्रोसिजर. यो चाहिँ अपरेसन थिएटरमै गर्नु पर्छ. यो चाहिँ ओपीडी प्रोसिजर होइन. र तर यसको राम्रो कुरा के छ कि यसले चाहिँ ट्युमर डिटेक्ट हुने चान्सेसमा 95 to 99% हुन्छ. र यो गर्नको लागि पहिला डाइलेसन गरिन्छ हैन. अनि बल्ल डाइलेसन गरेर यसमा के गर्ने? डिफरेन्ट फ्र्याक्सन अफ द युटेरसको पार्टको हामी क्युरेट गर्छौं र हरेक फ्र्याक्सन पार्टको क्युरेट गरेर हामी त्यसलाई स्लाइड बनाउँछौं. र यसमा चाहिँ डायग्नोसिस हुने चान्स चाहिँ एकदमै धेरै हुन्छ हैन. इट्स अ भेरी गुड मेथड कम्पेयर टु द्याट. तर त्यो धेरै गरिन्छ किनभने त्यो सजिलो छ, ओपीडी मा गर्न सक्यो. अब यसको लागि त अपरेसन थिएटर चाहियो हैन. सो द्याट्स व्हाई इट इज नट सो मच डन. पहिला त्यो चाहिँ गरिन्छ है.
एज फ्रेक्सनल क्युराटाज इज इम्पोर्टेन्ट इन द एक्जाम पोइन्ट अफ भ्यू। सो सबभन्दा पहिला के गरिन्छ कि हामीले यो जुन यो सर्भिक्स छ, सो सर्भिक्सको यो पार्टलाई इन्डो सर्भिक्स भन्छ। सो इन्डो सर्भिक्स, जब इन्डो सर्भिक्सलाई पहिले क्युरेट गरिन्छ, किनभने सर्भिक्स अब यसरी भित्र पहिला जान्छौँ भने पहिला सर्भिक्स आउँछ। यो सर्भिक्सलाई पहिले क्युरेटेज गरेर उसको हामी स्याम्पल लिइहाल्छौँ। त्यसपछि के गर्छौँ, अल्ट्रासाउन्ड पास गर्छौँ। अल्ट्रासाउन्ड भनेको एक किसिमको प्रोब हुन्छ। त्यो प्रोबले हामी युटरसको लेन्थलाई नाप्छौँ, युटरस कति लेन्थको छ, र जति लेन्थ नापिसकेपछि हामी के गर्छौँ, केही कुनै मेथडले ओएसलाई डाइलेट गर्छौँ। सो यो इन्टरनल ओएस हो हैन। सो इन्टरनल ओएस हो। सो इन्टरनल ओएसलाई हामी डाइलेट गर्छौँ, र डाइलेट गरिसकेपछि अब क्युरेट लिएर युटरसको फन्डसमा, युटरसको बडीहरूमा हामी के गर्छौँ, क्युरेट गर्छौँ। र फाइनली पोलिप फोर्सेप पनि युज गर्छौँ। पोलिप फोर्सेप हालेर जुन कुनै पार्ट यदि छुटिसकेछ भने त्यसलाई पनि हामी अगेन के गर्छौँ, क्युरेट गर्छौँ, र सबै पार्टलाई हिस्टोलोजिकल एक्जामिनेसन गर्न पठाइदिन्छौँ। सो दिज वेयर द स्टेप्स अफ द फ्रेक्सनल क्युरेटेज। नाउ देयर इज अनदर टेक्निक, दैट इज हिस्टेरोस्कोपी, एन्ड इन दिस टेक्निक इट इज एक्चुअली 100% सेन्सिटिभ। यसको मतलब के हो, यसमा चाहिँ ट्युमर यदि छ भने यसले 100% डिटेक्ट गर्छ नै गर्छ। यसले 1% चान्स पनि छैन कि छोड्छ। यसमा के हुन्छ कि हामी हिस्टेरोस्कोपलाई हामी युटरसभित्र इन्टर गर्छौँ, र डाइरेक्ट हामी के गर्छौँ, बाहिर टेलिभिजनमा चाहिँ इमेज हामी कम्प्युटरमा हेर्न सक्छौँ भित्रको सबै पार्टको। र डक्टरले के गर्छ, यो मेथड युज गरेर डक्टर विल सी युटेरस हैन, युटेरस हेर्न सक्छ, सर्भिक्स हेर्न सक्छ, र डाइरेक्ट जुन टार्गेट एरिया, जुन एरियामा ट्युमर देखिन्छ टार्गेट एरिया, त्यो एरियाबाट के गर्छ त, त्यो एरियाबाट बायोप्सी लिन्छ। सो फ्रम द्याट टार्गेट एरिया द डक्टर विल टेक द बायोप्सी, एन्ड दिस इज एक्चुअली युजिङ अ हिस्टेरोस्कोपिक मेसिन। र यो गरे भने यसमा चाहिँ अब छुट्ने चान्स चाहिँ हुँदैन। सो इट इज 100% सेन्सिटिभ। सो त्यसमा के गरिन्छ, हिस्टेरोस्कोप मेसिन हालिन्छ, यो सर्भिक्सहरू, युटरसहरू सबै मजाले देख्न पाइन्छ टिभीमै चाहे मोनिटरमा, र त्यसपछि टार्गेट एरिया फाइन्ड आउट गरेर त्यसको बायोप्सी लिन्छ र हिस्टोपेथोलोजिकल एक्जामिनेसनको लागि पठाइन्छ। So this was about the diagnosis by these three things. Now another test is ultrasonography and color Doppler, which is actually here done is transvaginal sonography. So transvaginal sonography ma, if the endometrial thickness is greater than 4 mm in any part. So in transvaginal sonography, if you will see the endometrial thickness, so if it is greater than 4 mm in any part, that implies that the person is having either endometrial hyperplasia or the person is having endometrial cancer. Another thing, if the person is having hyperechoic endometrium, जुन हामीले अल्ट्रासोनोग्राफी और ट्रान्सभेजनल सोनोग्राफी गर्छौं, त्यसमा यदि इन्डोमेट्रियमहरुतिरबाट इको भनेको त्यहाँबाट यदि साउन्ड रिफ्लेक्ट बढी भइराछ भने, किनभने यूएसजी मा त त्यही हुने हो, साउन्ड रिफ्लेक्टले क्याच गर्ने हो, त्यो साउन्ड रिफ्लेक्ट धेरै भइराछ भने, र अर्को कुरा यदि इन्डोमेट्रियमको लाइनिङ रेगुलर छैन भने, दैट इन्डिकेट्स दैट द पर्सन इज ह्याभिङ इन्डोमेट्रियल क्यान्सर। तर 100% फिक्स भन्न सकिदैन यसमा, सो इट इज नट अ डेफिनेटिभ टेस्ट। र अर्को कुरा, इफ देयर इज अ इंट्रा यूट्राइन फ्लुइड, युट्रस भित्र यदि फ्लुइडहरु देखिरहेछ भने, देन अल्सो इट सेज दैट देयर क्यान बी सम पैथोलोजी बिहाइन्ड दिस, हैन। तर इट इज नट अ डेफिनेटिभ, सो इट इज नट अ डेफिनेटिभ टेस्ट, हैन। सो कुनै डेफिनेटिभ टेस्ट चाहिँ यो हैन, है। सो यू हैव टु नो दिस। नाउ इफ यू विल डू द पेल्भिक एक्जामिनेसन, so pelvic examination is done by inserting a speculum in the vagina. So vagina orifice मा के गर्छौं, speculum लाई इन्सर्ट गर्छौं, र त्यसपछि हामी भित्रको एरियाजलाई हेर्छौं। so त्यसमा के पाइन्छ कि सर्भिक्स चाहिँ हेल्दी बेको पाइन्छ, र त्यहाँबाट कि त ब्लड और पुरुलेन्ट ओफेन्सिभ डिस्चार्जहरु सर्वाइकल यो एक्सटर्नल ओएसबाट पुरुलेन्ट ओफेन्सिभ डिस्चार्जहरु यहाँबाट निस्केको चाहिँ हेर्न पाइन्छ, है। सो पेल्भिक एक्जामिनेसनमा यो चाहिँ हुन्छ। So another examination we can do is bimanual examination. So bimanual examination मा हामीले पहिला पनि कुरा गरेछौं, what is bimanual examination. So bimanual examination मा के हुन्छ कि we will insert, so in bimanual examination मा हामी के गर्छौं त, we will insert one finger into the vaginal orifice and we will try to touch the areas of fornix of the cervix and fornical areas, and by another hand we will palpate the lower abdomen and we will try to touch the uterus from abdomen. So bimanual examination में यो गरिन्छ, र bimanual examination गर्दाखेरि हामी के हेर्छौं कि uterus कि त एट्रोफिक हुन्छ, कि त नर्मल हुन सक्छ, कि त इनलार्ज हुन सक्छ, हैन। सो इनलार्ज कति बेला अवस्थामा हुन्छ,
किन अनि एट्रोफी कति अवस्थामा सो हामीलाई के थाहा छ कि यो मेनोपोजल वुमेनहरूले लिएर आउँछ त्यही भएर मेनोपोज पछि त युटेरस एट्रोफीमा जान्छ त्यही भएर एट्रोफी हुन सक्छ र कहिलेकाहीँ नर्मल हुन सक्छ इनलार्ज कति बेला हुन्छ यदि मायोमेट्रियमहरू इन्भेड गरेको छ चाहे फाइब्रोइडबाट यो ट्युमर भएको फाइब्रोइडहरूले पनि is a risk factor of this tumor. So if the female has a fibroid, then fibroid can make enlarge. Fibroid ले के गर्न सक्छ युटेरस enlarge गर्न सक्छ. So त्यही भएर हामीलाई युटेरस लार्ज देखिन्छ. र अर्को नर्मल युटेरस चाहिँ अलिक मोबाइल हुन्छ. त्यसलाई एब्डोमेनबाट यसरी छुँदाखेरि त्यसलाई हामीले फिल गर्न सक्छौं, त्यसलाई हामी यसरी हलाउन सक्छौं. So normal uterus is mobile. So usually in the early stage of cancer it is actually mobile. So uterus is mobile. तर क्यान्सरको लेटर स्टेजमा युटेरसको पोजिसन फिक्स भइहाल्छ, त्यसलाई मुभ गर्न मिल्दैन. सो बाइमेनुअल एक्जामिनेसनमा यो रिभिल हुन्छ. सो ट्रिटमेन्ट पोर्सनमा सबभन्दा फर्स्टमा हामी कुरा गर्छौं प्रिभेन्टिभ ट्रिटमेन्टको. सो प्रिभेन्टिभ ट्रिटमेन्ट भनेको यसलाई लाग्नै नदिन. सो लाग्नै नदिन के गर्न सकिन्छ? एज वी नो ओबेसिटी इज अ बिगेस्ट फ्याक्टर, त्यही भएर हामीले स्ट्रिक्ट वेट कन्ट्रोल गर्ने. अर्को एचआरटी इज अल्सो वान अफ द फ्याक्टर. सो त्यही भएर हामी के गर्छौं त हर्मोन रिप्लेसमेन्ट थेरापी जुनमा इस्ट्रोजेन मात्रै छ त्यसलाई हामी एभोइड गर्छौं. सो if the hormone replacement therapy is only estrogen, such type of hormone replacement therapy is not used. Another thing, जुन फिमेलहरु रिस्कमा छ हैन, त्यस्तो फिमेलहरु रिस्कमा जुन भएको फिमेलहरु छ त्यसको अर्ली स्क्रिनिङ गर्न सकिन्छ. पहिले क्यान्सर लाग्नु भन्दा पहिले के गर्ने? स्क्रिनिङ गराउने. र स्क्रिनिङ गराएपछि जे होस् यो कुरालाई समय भन्दा पहिले हामी के गर्न सक्छौं? ठीक गर्न सक्छौं. सो दिस वर द प्रिभेन्टिभ ट्रिटमेन्ट. नाउ लेट्स टक अबाउट द क्युरेटिभ ट्रिटमेन्ट. So let's talk about the treatment option. The treatment options are surgical treatment, radiotherapy, chemotherapy and combined treatment. So these four are actually treatment options and the mainstay of treatment is surgical treatment. So सबभन्दा main जुन treatment हो त्यो के हो त surgical treatment हो. And in surgery you have to know this कि mainly गरेर problem uterus बाट राइज हुन्छ र यता fallopian tube ओभरीहरुमा जान सक्छ फर्स्टमा त. सो त्यही भएर सबभन्दा मेन हामी के गर्न खोज्छौं? युटेरसलाई हामीले रिमुभ गर्न खोज्छौं, अनदरमा फेलोपियन ट्युबलाई र ओभरीहरुलाई रिमुभ गर्न खोज्छौं. सो दिस रिमुभल अफ युटेरस एलोङ विथ द fallopian tube and ovaries is combinedly called total abdominal hysterectomy. What is called total abdominal hysterectomy? Total abdominal hysterectomy, it is also called extrafacial hysterectomy. What is it is called? एक्स्ट्राफेसियल हिस्टेरेक्टोमी. सो सबभन्दा मेन जुन अपरेसन गरिन्छ त्यो भनेको टोटल एब्डोमिनल हिस्टेरेक्टोमी और एक्स्ट्राफेसियल हिस्टेरेक्टोमी. सो अब हामी हेर्छौं कसरी टोटल फेसियल हिस्टेरेक्टोमी और एक्स्ट्राफेसियल हिस्टेरेक्टोमी गरिन्छ. So let's discuss about the total abdominal hysterectomy or extrafacial hysterectomy. So this surgery include the actually removal of uterus, fallopian tube and ovaries. So in stage 1, actually in all stages is done, but in stage 1 it's only the thing that should be done, right? So in stage 1 it's the mainstay of treatment. And what are the steps? The first step is incision, right? So the incision is actually longitudinal midline incision. So सबभन्दा पहिला के गरिन्छ? लेट सपोज यो एब्डोमेन को यो यसरी मैले बनाए एब्डोमेन को पिक्चर. सो एब्डोमेन मा के गरिन्छ कि लेट सपोज कि दिस इज अम्बिलिकस. सो यू हैव टू गिव इन्सिजन इन द मिडलाइन लाइक दिस, हैन, अप टू द लोअर पेल्भिस. जब प्युबिक सिम्फाइसिस हुन्छ नि त्यहाँ त्यो पोइन्टसम्म हामीले के गर्छौं? मिडलाइन इन्सिजन दिन्छौं. सो फर्स्ट थिङ इज लongitudinal मिडलाइन और पारामेडियन इन्सिजन, हैन. सो यो इन्सिजन दिए भने बेटर एक्सपोजर हुन्छ सबै भित्रको अर्ग्यान्सहरुको. अब इन्सिजन गरिसकेपछि के गरिन्छ त? पेरिटोनियल वाशिङ आर टेकन. सो पेरिटोनियल वाशिङ भनेको के हो त? इन्सिजन गरिसकेपछि त्यहाँ के गर्छ? जब बाहिर यसरी इन्सिजन स्किन हटाएपछि र मसलहरु एब्डोमेनको हटाइसकेपछि अब के हुन्छ? पेरिटोनियमको लेयर आउँछ. अब पेरिटोनियमको लेयरमा के गर्छ? नर्मल स्लाइनले वाश गर्छ र त्यो नर्मल स्लाइनले वाश गरेको फ्लुइडहरुलाई पछि कलेक्ट गर्छ र त्यसलाई साइटोकोलोजीको लागि पठाउँछ. र त्यसपछि थरो एक्सप्लोरेसन अफ, त्यसपछि यो जति एब्डोमेनमा र पेल्भिसमा अर्ग्यान हुन्छ त्यसको थरो एक्सप्लोरेसन गरिन्छ. भनेपछि लिभरलाई हेरिन्छ, डायफ्रामलाई हेरिन्छ, जस्तो यो युटेरसहरुको त हेरियो नै. अर्को लिम्फ नोडहरुलाई हेरिन्छ, जस्तो प्रियोर्टिक पारायोर्टिक लिम्फ नोडहरुलाई हेरिन्छ. अर्को चाहिँ यो युटेरस छ भने यता अगाडि चाहिँ के भन्छ? युरिनरी ब्लाडरलाई देखिन्छ, रेक्टमहरुलाई हेरिन्छ, हैन. सो दिज अल अर्ग्यान, पेल्भिसमा भएको अर्ग्यानहरु, लिम्फ नोड्सहरु, हैन, डायफ्रामहरु जस्तो अब लिभर भयो. अर्को चाहिँ जुन एब्डोमेनको इन्टेस्टाइनको माथिबाट जुन ओमेन्टम हुन्छ, ओमेन्टमहरु सबैको के गरिन्छ त? एकचोटी इन्स्पेक्सन टाइपको एक्सप्लोर, हैन, थरो एक्सप्लोरेसन अफ के लिभर, डायफ्राम, एओर्टिक एन्ड पेरियोर्टिक लिम्फ नोड्स
हैन युरिनरी ब्लाडर रेक्टम यिनीहरू चाहिँ सबैको एक थरो एक्सप्लोरेसन गरिन्छ एकचोटि धेरिन्छ सबै ठाउँमा कि क्यान्सर कहाँ कहाँसम्म गएको छ कि छैन हैन त्यो चाहिँ गरिन्छ है। सो अब चाहिँ थरो एक्सप्लोरेसन गरिसकेपछि अब हामी के गर्छौं कि हाम्रो युटेरसहरू एक्सपोज भयो र युटेरसहरू एक्सपोज भइसकेपछि सबभन्दा पहिला हामी के गर्न खोज्छौं कि अब जुन क्यान्सर मानौ कि युटेरस भित्र छ त्यो क्यान्सर चाहिँ के गर्न सक्छ दैट क्यान्सर can spill out, cancerous cell can spill out through the cervix and cancerous cell can spill out through the fallopian tube हैन। क्यान्सरस सेल के गर्न सक्छ त हामी अब अपरेसन यदि मानौ कि युटेरसको अपरेसन गरेर यसलाई हटाउँछौ भने त्यति बेला के हुन सक्छ त त्यो हामी त्यसलाई चलाउँछौ सो विल मुभ द युटेरस र मुभमेन्ट गर्ने बेला के हुन सक्छ द क्यान्सरस सेल क्यान स्पिल ओभर द सर्भिक्स इन्टु द भेजाइना हैन र यता फेलोपियन ट्युबबाट यता पनि स्पिल आउट हुन सक्छ। स्पिल आउट भनेको त्यहाँबाट स्लिपेज हुन सक्छ सेलहरुको हैन ट्युमर सेलहरु यतातिर आउन सक्छ चाहे यता सेलहरु ट्युमर सेलहरु जान सक्छ। सो यो स्लिपेज नहोस् भनेर हामीले के गर्छौं त सर्भिक्सलाई पनि यसरी सुचर लगाइदिन्छौं र फेलोपियन ट्युबमा पनि दुवै साइड सुचर लगाइदिन्छौं। यो सुचर किन लगाइएको दिस सुचर लाउनुको मेन कारण एउटै हो कि ट्युमर सेलहरु जुन यहाँ भित्र छ त्यो बाहिर नजाओस् अपरेसन गर्दा पनि हैन। सो द नाउ व्हाट विल बी डन कि सुचरिङ द सर्भिक्स एन्ड द फिमरियल इन्ड अफ द फेलोपियन ट्युबको यो इन्ड र यो इन्डलाई फिमरियल इन्ड भन्छ जहाँ फिमरी हुन्छ र त्यो इन्डलाई हामी सुचरिङ गर्छौं त्यो इन्ड र सर्भिक्सलाई ताकि ट्युमर सेलहरु स्पिलेज नहोस् हैन। सो यो चाहिँ गरिन्छ। सो सुचरिङ गरिसकेपछि अब चाहिँ के गर्छौं त हामी चाहिँ सर्भिकल युटेरसमा हामी अपरेसन गर्न लागेछौं युटेरसलाई काट्न लागेछौं। सो काट्न भन्दा पहिला हामीले युटेरस नचलोस् भनेर त्यहाँ युटेरस फिक्स्ड रहोस् भनेर हामी के गर्छौं त ट्र्याक्सन बाइ प्लेसिङ लङ स्ट्रेट आर्टरी फोर्सेप यो फिगरमा हेर्नुस् यो दुईटा पोइन्ट जुन छ यो दुईटा पोइन्ट भनेको युट्राइन एंगल हो के हो त युट्राइन किनभने फेलोपियन ट्युब हुन्छ यहाँबाट। सो दिज आर युट्राइन एंगल पोइन्ट्स र यसलाई के भन्छ युट्राइन कोर्नु पनि भन्छ के भन्छ युट्राइन कोर्नुवा हैन। सो युट्राइन कोर्नुवामा के गर्छौं दुईटा आर्टरी लङ आर्टरी फोर्सेप हामी लगाउँछौं र यसले के गर्छौं युटेरसलाई तान्छ र तानेपछि युटेरस अब फिक्स्ड हुन्छ र यो गरिसकेपछि अब चाहिँ के गरिन्छ त युटेरस फिक्स भयो र नाउ के गरिन्छ त नाउ टोटल एब्डोमिनल हैन हिस्टेक्टोमी इज परफर्मड। अब के गरिन्छ त टोटल एब्डोमिनल हिस्टेक्टोमी इज परफर्मड र अब बल्ल हामी के गर्छौं त युटेरसलाई काटेर फाल्ने काम स्टार्ट गर्छौं हैन। सो अहिलेसम्म हामीले जस्ट प्रिपेयर भयो कि अब युटेरसलाई हामी काट्छौं भनेर र यति ट्र्याक्सन दिइसकेपछि लङ आर्टरी फोर्सेपले बल्ल अब हामी के गर्छौं युटेरसलाई काट्न सुरु गर्छौं। अब बल्ल चाहिँ के गरिन्छ कि युटेरस इज कट युटेरसलाई यसरी कट लाइन्छ हैन एन्ड युटेरसलाई कट लाइसकेपछि वी विल इभ्यालुएट द साइज अफ द ट्युमर वी विल सी द एक्सटेन्सन अफ द ट्युमर एन्ड वी विल सी that the how much myometrium is invaded by the tumor हैन। सो myometrial invasion कति भएको छ सर्वाइकल एक्सटेन्सन कति भएको छ योहरू हामी चाहिँ गर्छौं अब र सँगसँगै पर्टिकुलर त्यहाँ वरिपरि जति लिम्फ नोडहरू हुन्छ सबै लिम्फ नोडबाट हामी स्याम्पल चाहिँ लिइहाल्छौं ताकि पछि हामी यो स्टेजिङ गरौँ कि किनभने हामीले भनिसकेछौं कि यहाँ चाहिँ स्टेजिङ जुन हुन्छ त्यो अपरेसन गरिसकेपछि बल्ल स्टेजिङ हुन्छ। सो स्टेजिङ जुन हुन्छ हैन सो त्यही स्टेजिङ गर्नको लागि हामीले के गर्छौं त लिम्फ नोडको स्याम्पलहरु लिन्छौं। सो स्याम्पल आर टेकन फ्रम द कमन एलियाक एक्सटर्नल एलियाक ऑब्टुरेटर इंटरनल पारायोटिक प्रियोटिक सबैबाट के गर्छौं लिम्फ नोडको स्याम्पल लिन्छौं ताकि पछि गएर कुन स्टेजमा ट्युमर पुगिसक्यो भनेर हामी चाहिँ के गर्न सक्छौं हामी चाहिँ भन्न सक्छौं हैन। त्यही भएर हामीले युटेरसलाई काट्यौ हामीले चाहिँ साइजहरु इभ्यालुएट गर्यौ मायोमेट्रियम इन्भेजनहरु कति छ त्योहरु हेर्यौं हैन अनि यति गरिसकेपछि विल गेट द स्टेज हैन विल गेट द स्टेज अफ द ट्युमर कि ट्युमर कुन स्टेजमा गइसकेछ हैन। र यो सँगै विल अल्सो कट डाउन के कट डाउन गरिदिन्छौ त फेलोपियन ट्युब ओभरी सबै पनि हैन विल अल्सो कट डाउन हैन के कट डाउन गर्छौं त फेलोपियन ट्युब विल कट डाउन द फेलोपियन ट्युब ओभरी इट इज अल्सो कल्ड के त सेल्फिङ्गो उफोरेक्टोमी हैन यसलाई के भन्छ सेल्फिङ्गो उफोरेक्टोमी चाहिँ भनिन्छ हैन। सो सेल्फिङ्गो उफोरेक्टोमी त्यो पनि बोथ साइडमा हैन बाइलेटरल त्यही भएर यसलाई के भन्छ त बाइलेटरल सेल्फिङ्गो उफोरेक्टोमी इज अल्सो डन हैन। र यदि युटेरो भेजिनल प्रोल्याप्सहरु भइराछ भने हामी भेजिनाले पनि काटेर फाल्छौं। सो दिज आर द मेन स्टेप्स दैट शुड बी डन इन द टोटल एब्डोमिनल हिस्टेक्टोमी। सो टोटल एब्डोमिनल हिस्टेक्टोमीमा यही चाहिँ गरिन्छ हैन।
र कहिलेकाहीँ यो चाहिँ टोटल एब्डोमिनल हिस्टेक्टोमी हामी बेसिकली के ल्याप्रोस्कोपिक मेसिनले पनि गर्न सक्छौँ होइन। सो ल्याप्रोस्कोपिक मेसिनले चाहिँ त्यति ठुलो इन्सिजनहरू दिन पर्दैन। इन्सिजन सानो दिएरै हामी के गर्न सक्छौँ, ल्याप्रोस्कोपिक मेसिनको मद्दतबाट होइन हामीले चाहिँ यही अपरेसन सेम अपरेसन ल्याप्रोस्कोपिक मद्दतबाट एकदम सानो इन्सिजन दिएर पनि गर्न चाहिँ सक्छौँ। सो मैले अहिलेसम्म के कुरा गरेँ, टोटल एब्डोमिनल हिस्टेक्टोमीको कुरा चाहिँ गरेँ। अब हामी चाहिँ स्टेज 1 को चाहिँ मेन गरेर कुरा गर्छौँ होइन, स्टेज 1 को ट्रिटमेन्टको। सो के बुझ्नु पर्यो हामीले कि स्टेज 1 मा मेन स्टे अफ ट्रिटमेन्ट भनेको टोटल एब्डोमिनल हिस्टेक्टोमी हो, तर यो चाहिँ टोटली करेक्ट छैन। किन? स्टेज 1 मा के पनि गरिन्छ त, स्टेज 1 मा कन्डिसन हेरेर पनि त्यसमा चाहिँ एडजुभेन्ट रेडियोथेरापी पनि एड गरिन्छ। के एड गरिन्छ त? सो टिएएच इज फलोड बाई होइन, फलोड बाई एडजुभेन्ट रेडियोथेरापी। के त? रेडियोथेरापी, जुन कि 4 to 6 weeks आफ्टर सर्जरी। सो सर्जरीको होइन, सर्जरीको 4 देखि 6 हप्ता पछि चाहिँ हामी के गर्छौँ त, रेडियोथेरापी पनि गर्छौँ। तर कुन अवस्थामा गर्छौँ त्यो बुझ्नु पर्यो। त लेट अस सपोज कि स्टेज 1 कै ट्युमर छ, इट मिन्स द ट्युमर इज कन्फाइन्ड टु द युटेरस। तर जुन हामीले ग्रेड पढेको थियौँ नि, जुन ग्रेड जसमा चाहिँ यदि 5% भन्दा कम यदि सोलिड एरियाहरू छ भने ग्रेड 1, 5 to 10, 5 to 50% छ भने ग्रेड 2। सो यदि ग्रेड 1 को कुनै पेसेन्टमा मायोमेट्रियल इन्भेजन छैन है, इन्डोमेट्रियम मात्रै छ र त्यो पेसेन्टले ग्रेड 1 मा छ भने त्यसलाई ओन्ली टिएएच गर्ने, भनेपछि टोटल एब्डोमिनल हिस्टेक्टोमी मात्रै गर्ने र जस्ट अब्जर्भ गर्ने। अब पेसेन्ट मानौ कि ग्रेड 2 मा छ, जसमा चाहिँ उसको चाहिँ जुन स्लाइड जुन उसको स्पेसिमेन लियो, बायोप्सी गर्यो ट्युमरको, त्यो ग्रेड 2 को थियो र के हेऱ्यो कि मायोमेट्रियल इन्भेजन थिकनेस, मायोमेट्रियल इन्भेजन जुन छ त्यो मायोमेट्रियमको थिकनेसको 1/2 थिकनेसमा मात्रै पुगेको छ, चाहिँ हाफ भन्दा कमै छ इन्भेजन मायोमेट्रियममा भने त्यति बेला टोटल एब्डोमिनल हिस्टेक्टोमी र भ्याजिनल इरेडिएसन भनेपछि भ्याजाइनाबाट के गरिन्छ त, रेडियोथेरापी चाहिँ दिइन्छ है। अर्को ग्रेड 2 कै ट्युमर छ होइन, ग्रेड 2 कै ट्युमर छ र मायोमेट्रियल इन्भेजन जुन छ त्यो 1/2 थिकनेस भन्दा बढी छ मायोमेट्रियमको भने त्यति बेला चाहिँ टोटल एब्डोमिनल हिस्टेक्टोमी त गर्ने नै, होल पेल्भिस इरेडिएसन पनि गरिन्छ। सो यो चाहिँ एउटा कम्बाइन्ड ट्रिटमेन्टको इक्जाम्पल भयो होइन। सो कम्बाइन्ड ट्रिटमेन्ट जहाँ चाहिँ सर्जरी प्लस होइन, सर्जरी प्लस रेडियोथेरापीको चाहिँ इक्जाम्पल हामीले हेऱ्यौँ होइन। सो सर्जरी प्लस रेडियोथेरापी कुन कुन अवस्थामा गरिन्छ त्यो चाहिँ हामीले हेऱ्यौँ है। सो स्टेज 1 मा बेसिकली यही ट्रिटमेन्ट गरिन्छ। नाउ लेट्स टक अबाउट कि स्टेज 2 मा के गरिन्छ। सो स्टेज 2 को ट्रिटमेन्टको कुरा गरौँ। सबभन्दा पहिला स्टेज 2 को ट्रिटमेन्टमा हामीसँग डिफ्रेन्ट अप्सन्सहरू छ। जस्तो सबभन्दा फर्स्ट स्टेजमा भनेको रेडिकल हिस्टेक्टोमी, बाइलेटरल साल्फिङ्गो ओफोरेक्टोमी विथ प्री एन्ड प्यारा एओर्टिक लिम्फ नोडेक्टोमी। यो भनेको सिम्पली के गरेको त, रिमुभल अफ द युटेरस, रिमुभल अफ द बोथ फेलोपियन ट्युब, रिमुभल अफ द ओभेरिज एन्ड अल्सो रिमुभल अफ द प्री एन्ड प्यारा एओर्टिक लिम्फ नोड, बट नट रिमुभिङ द के रिमुभ चाहिँ गरेन, सर्भिक्स रिमुभ गरेन र भजाइना रिमुभ गरेन। सो दुईटा कुरा कन्जर्भ गर्यो, त्यही भएर यसलाई के भन्छ त, रेडिकल हिस्टेक्टोमी भन्छ है। अब अर्को ट्रिटमेन्ट अप्सन के हुनसक्छ कि सर्जरी मात्रै नदिएर सर्जरीको 6 हप्ता पछि चाहिँ रेडिएसन दिन सकिन्छ होइन। तेस्रो अप्सन के हुनसक्छ कि सर्जरी अब पहिला रेडिकल मात्रै थियो, अब चाहिँ अझै मोडिफाई त्यसलाई गर्यो। सो मोडिफाइड रेडिकल सर्जरी गर्न सकिन्छ र एक्सटर्नल र इन्टर्नल भेजिनल रेडिएसन गर्न सकिन्छ। यो भनेको के हो, भेजाइनाको बाहिरबाट पनि रेडिएसन दिने, रेडियोथेरापी दिने र भेजाइनाको भित्र हालेर होइन, भित्र भेजाइनाभित्र ओरिफिसमा गएर अनि बल्ल त्यहाँबाट पनि रेडिएसन दिने। सो दिस क्यान बी डन इन स्टेज 2। सो स्टेज 2 को चाहिँ ट्रिटमेन्टहरू चाहिँ यहीहरू भयो। नाउ लेट्स टक समथिङ अबाउट रेडियोथेरापी। रेडियोथेरापीको बारे केही कुरा बुझौँ। सो द रेडियोथेरापी आर गिभन इन फलोइङ कन्डिसन। कुन कुन बेला रेडियोथेरापी दिने कि जब वुन्ड जुन हुन्छ होइन, सर्जिकल वुन्ड, द्याट इज इफ द सर्जिकल वुन्ड इज अनफिट फर सर्जरी होइन। जस्तो कुनै वुन्ड छ होइन त्यो ट्युमरमा, त्यो यदि सर्जरीको लागि फिट छैन भने त्यसमा रेडियोथेरापी युज गर्न सकिन्छ। चाहे पेसेन्टलाई कुनै अदर मेडिकल कोमोर्बिडिटी छ, जस्तो मानौ कि पेसेन्टलाई डायबिटिज मेलाइटस छ ओर एनी अदर कन्डिसन छ भने त्यस्तोमा सर्जरी गर्न चाहिँ खासै राम्रो नहुन सक्छ, त्यस्तो केसमा चाहिँ रेडियोथेरापी दिइन्छ। अर्को चाहिँ सर्जिकली इनअपरेबल पेसेन्ट, जसमा सर्जरी गर्नै मिल्दैन, त्यसमा चाहे हाई रिस्क अफ अकरेन्स, त्यसमा चाहिँ सर्जरी गरिसकेपछि फेरि रिअकर हुने चान्स धेरै हाई छ, त्यसमा चाहिँ गरिन्छ। र कुनमा कन्ट्राइन्डिकेटेड छ भनेपछि पायोमेट्रा भनेको इन्फेक्सन यदि छ भने
ट्युमरको वरिपरि चाहे ट्युमरमै इन्फेक्सन छ भने गरिँदैन, पेल्भिसमा एब्सेसहरू छ भने गरिँदैन, कुनै किडनी यदि माथि एब्डोमिनल क्याभिटीबाट पेल्भिक क्याभिटी तर्फ यदि आएको छ, चाहे कन्जेनेटल पेल्भिक किडनी छ भने गरिँदैन, चाहे पेल्भिसमा कुनै मास छ भने गरिँदैन, चाहे ट्युमरको यदि बावेलसँग एडिसनहरू छ भने चाहिँ हामी रेडियोथेरापी चाहिँ गर्दैनौँ। सो बेसिकली अब स्टेज 3 र 4 को ट्रिटमेन्टको हामी कुरा गर्छौँ। सो स्टेज 3 र 4 मा के छ कि अब स्टेज बेसिकली पहिला 3 को कुरा गरौँ भने स्टेज 3 मा चाहिँ सबभन्दा पहिला टीएच गरिन्छ। स्टेज 3 मा के गरिन्छ त टोटल एब्डोमिनल हिस्टेक्टोमी गरिन्छ, सँगसँगै एडजुभेन्ट केमोथेरापी र पेल्भिस इरेडिएसन। पेल्भिस इरेडिएसन भनेको रेडियोथेरापी अफ द होल पेल्भिस। सो स्टेज 3 को पेसेन्ट छ भने के गरिन्छ त टीएएच, केमोथेरापी र होल पेल्भिसको रेडियोथेरापी, हैन। सो यो कुरा चाहिँ बुझिराखौँ कि स्टेज 3 छ भने टोटल एब्डोमिनल हिस्टेक्टोमी, एडजुभेन्ट केमोथेरापी एन्ड रेडियोथेरापी। तर स्टेज 4 को छ भने हामी युजुअली टीएएच गर्दैनौँ। स्टेज 4 मा के भइसक्यो, डिजिज यतिकै अब सर्जरी गरेर पनि खासै फाइदा छैन। सो स्टेज 4 मा हामी सर्जिकल स्टेजिङ जस्तो कुरा टीएच गर्दैनौँ, ओन्ली द केमोथेरापी एन्ड द रेडिएसन अफ होल पेल्भिस इज गिभन, हैन। सो स्टेज 4 मा के गरिन्छ त एडजुभेन्ट केमोथेरापी एन्ड द हैन एडजुभेन्ट केमोथेरापी एन्ड द पेल्भिक रेडिएसन, दैट इज रेडिएसन अफ होल पेल्भिस चाहिँ गर्छौँ। अब केमोथेरापीमा के ड्रग युज हुन्छ त? सो बेसिकली ड्रग्स आर प्रोजेस्टेरोन, टामोक्सिफेन and cytotoxic drugs like carboplatin, cisplatin, एड्रियामाइसिन एन्ड साइक्लोफोस्फामाइड। र प्रोजेस्टेरोन कति दिने त 1 ग्राम पर विक इन्ट्रामस्कुलर र टामोक्सिफेन 10 mg बिडी दिने है। र यो टामोक्सिफेन र प्रोजेस्टेरोनहरू चाहिँ हामी चाहिँ सो साइटोटोक्सिक ड्रग मध्ये कुनै एउटा ड्रग दिन्छ र यो दुईटा ड्रग सँगै कम्बिनेसनमा दिन्छ, प्रोजेस्टेरोन र टामोक्सिफेन सँगैमा कम्बिनेसनमा दिन्छ। सो बेसिकली केमोथेरापीमा प्रोजेस्टेरोन, टामोक्सिफेन एन्ड साइटोटोक्सिक ड्रग। सो मैले के भने कि स्टेज 3 को पेसेन्ट छ भने टीएएच गरिन्छ, हैन। टोटल एब्डोमिनल हिस्टेक्टोमी, ओफोरेक्टोमी, लिम्फेडेक्टोमी सबै गरिन्छ, हैन। सँगसँगै के गर्यो त हामीले केमोथेरापी दियो र प्लस रेडियोथेरापी दियौँ। तर स्टेज 4 को पेसेन्ट छ भने विल नट गिभ, हैन। स्टेज 4 को पेसेन्ट छ भने हामीले के गर्दैनौँ रे, स्टेज 4 को पेसेन्टमा विल नट गिभ टीएच गर्दैनौँ, केमोथेरापी र सिर्फ रेडियोथेरापी चाहिँ गर्छौँ। अब कुनै पेसेन्टलाई यदि सर्जरी गर्दा पनि रिकरेन्ट त्यो डिजिज भइरहेछ भने, रिकरेन्ट क्यान्सर भइरहेछ भने युजुअली मेन साइट अफ रिकरेन्स भनेको भेजाइना र पेल्भिसमा मोस्टली चाहिँ रिकरेन्ट हुन्छ, ट्युमर चाहिँ फेरि लाग्छ। तर बाहिर पनि लाग्न सक्छ, जस्तो लङमा, लिम्फ नोडमा, लिभरमा, ब्रेनमा, बोनमाहरूमा पनि लाग्न सक्छ, हैन। सो एक्स्ट्रा पेल्भिक साइट अफ रिकरेन्स इज लङ, लिभर, ब्रेन, बोनहरू, हैन। अब यिनीहरूमा के हुन्छ कि सर्जिकल ट्रिटमेन्ट इज नट अ गुड अप्सन, त्यही भएर रेडियोथेरापी इज मोस्टली डन, हैन। सो रेडियोथेरापी भनेको यहाँ चोइसको ट्रिटमेन्ट भयो। अर्को हर्मोनल थेरापी र केमोथेरापीहरू चाहिँ गर्न चाहिँ सक्छ इन सेलेक्टेड केसेस। इन फलोअप, अब लास्ट टपिक यसमा फलोअप छ। सो फलोअप पेसेन्ट कसरी गर्ने कि ट्रिटमेन्टहरू गरिसकेपछि फलोइङ इनिसियल जति पनि थेरापी लिन्छ, हैन, केमो, रेडियो जे पनि लिन्छ, त्यसपछि के गरिन्छ त पेसेन्टलाई इक्जामिन गरिन्छ एभ्री 4 मन्थमा, हैन। एभ्री 4 मन्थमा फलोअप गर्ने फर्स्ट 2 सालसम्म। सो पहिलो 2 सालसम्म हरेक 4 महिनामा फलोअप गर्ने, त्यसपछिको नेक्स्ट 2 सालमा 6 महिनामा फलो गर्ने र त्यसपछि इयरली फलोअप गर्ने। र इच फलोअपमा यु हेभ टु लुक फर द सिम्टम्सहरू कस्तो छ कि छैन, अहिले चेस्ट एक्सरे गर्ने, हैन। त्यसपछि सिटी स्क्यान, एमआरआईहरू चाहिँ यदि क्लिनिकली त्यस्तो गर्नुपर्ने छ भने गर्ने, र एउटा सिरम CA-125 टेस्ट चाहिँ गर्ने। सो दिज वेयर द टेस्ट टु बी डन इन फलोअप। सो दिस वाज ऑल अबाउट द endometrial carcinoma treatment, and I hope you like my video and subscribe it. Thank you for watching my channel.